रोहित शर्मा ओलीको भात भन्न कस्तो होला? राम्रै होला। अब सद्भावना भ्रमणमा जानुभएको छ, सद्भावना साँझाट गरेर आउनु होला, राम्रै हुन्छ। होइन, तपाईँहरूले पनि त सुझाव दिनुभएको थियो नि त, पराष्ट्र मन्त्रीसँग कुरा गर्नुभएको थियो नि त, के भन्नुभयो पराष्ट्र मन्त्रीले, तपाईँहरूले के सुझाव दिनुभयो? होइन, हामीले अब यो सम्बन्धमा भएको जुन उतार चढाव छ, त्यो उतार चढावको चाहिँ राम्रो व्यवस्थापन गरेर आउनु छैन। त्यसो भए प्रधानमन्त्रीको भ्रमण सफल हुने आधार तपाईँले देख्नुभयो होइन? मलाई होला जस्तो लाग्छ, किनकि भारतमा पनि भारतीय मित्रहरूको मनस्थितिमा पनि नेपाललाई जुन किसिमबाट पेल्न खोजिएको थियो त्यो हुँदो रहेछ। त्यो यो त्यहाँको नोकर साइड जेटिएको थियो, त्यो लल्लो सल्लाह रहेछ भन्ने उहाँहरूको मनमा पनि परेको हो कि जस्तो लाग्छ मलाई। र नेपालमा पनि अब जे भइसक्यो भइसक्यो, अब सधैँ पुरानो कुरालाई सम्झेर बस्ने छैन। नेपाललाई भारत चाहिन्छ र भारतलाई पनि नेपाल चाहिन्छ। त्यसकारण दुइटैले एउटा नयाँ समझदारी, एउटा विश्वासको आधार खडा गर्नुपर्छ। त्यो दिशामा राम्रै प्रगति होला जस्तो लाग्छ। त्यसो भए आर्थिक समझदारी हुन सक्छ? अब आर्थिक समझदारी भनेको त अब भारतले जे जे योजनाहरू गर्ने भनेको हो, त्यो चाँडो गर्ने एउटा मेकानिजम चाहिँ बनाएर राम्रो हुने हो है। त्यस्तै अब नेपालको धेरै तपाईँको निर्यात नेपालको भारतमा खट्दै गएको छ, भारतबाट आयात चाहिँ धेरै बढ्दै गएको छ। अब त्यो निर्यात बढाउनको लागि नेपालले पनि मेहनत गर्नुपर्छ, आफ्नो उत्पादन बढाउने काम सधैँ छ। तर त्यसको साथसाथै भारतले पनि नेपाललाई एउटा आफ्नो बजार मात्रै नसम्झेर यहाँ लगानी गरेर नेपालमा उत्पादित भारतमा चाहिँ निर्यात गर्ने एउटा संरचना चाहिँ नेपाल भारत दुईटैले अब नबनाइदिनु पर्छ। जनता जान्न चाहन्छन्, आज तपाईँले एउटा कुरा बताइदिनुहोस्, प्रधानमन्त्री केपी शर्मा ओलीले के भन्नुभएको छ भन्दाखेरि, जलमार्ग रेल मार्गदेखि कृषि क्रान्तिसम्म अब हुन्छ नेपालमा, भारतले सहयोग गर्छ, भारतको रेल चाहिँ अब काठमाडौँसम्म आउँछ भनेर भन्नुभएको छ, त्यो सम्भव छ? होइन, रेल चाहिँ भारत र नेपालले समझदारी गरेर, जस्तो अब चिनको रेल चाहिँ हाम्रो बोर्डसम्म आउँछ र चिनीहरूसित हाम्रो समझदारी भएको छ, चिनबाट काठमाडौँ आउने, काठमाडौँबाट लुम्बिनी जाने भन्ने समझदारी चिनसित हुन्छ भने, भारतको रेल भारतीय रेल चाहिँ काठमाडौँ नआउने भन्ने कुरा छैन। त्यो स्वाभाविक कुरा, अहिले पनि भारत र नेपालको बिचमा रेल सेवालाई चाहिँ विस्तार गर्नुपर्छ भन्ने दुवै देशको बिचमा जो समझदारी भइ नै राखेको छ, त्यसलाई माथि ल्याउन कुनै आपत्ति कुरो भएन। त्यसो भए रेल मार्ग अनिवार्य आवश्यकता हो अहिलेको अवस्थामा हाम्रो देशमा विकास र समृद्धि कुरा गर्दाखेरि? हो, पक्कै रेल मार्ग गर्दाखेरि हाम्रो ट्रान्सपोर्टेसन कस्ट धेरै घट्छ। नेपालमा कनेक्टिभिटी राम्रो, भारत र नेपालको कनेक्टिभिटी राम्रो हुन्छ, जस्तो चिन्छ होला पछि गएर, त्यसले गर्दाखेरि त दुवै देशलाई फाइदै हुन्छ। त्यसो समृद्धि र विकास सम्भव भयो, किनभने रिपोर्टर्स कप नेपालमा प्रधानमन्त्रीले प्रष्ट रूपमा भन्नुभएको थियो, तपाईँलाई थाहा छ, विश्ववासी उत्सवमा। होइन, यो अब हेर्नु, नेपालमा प्रधानमन्त्रीहरूले हरेक प्रधानमन्त्रीहरूले समृद्धि र विकासकै कुरा गरेको छ, त कि अब केपी शर्मा ओलीजीले पनि गर्नुभएको छ, अब कति व्यवहारमा गर्नुहुन्छ त्यो त हेर्दै। तपाईँलाई के लाग्छ, व्यवहारमा उतार्न सक्नुहुन्छ सक्नुहुन्न प्रधानमन्त्रीले बोलेको कुरा? मलाई लाग्छ अब यत्रो म्यान्डेट पाएर उहाँ प्रधानमन्त्री हुनुभएको, उहाँले पक्कै पनि कोसिस गर्नु होला, अब सक्नुहुन्छ सक्नुहुन्न त्यो त अब दुई चार महिना पछि देख्ने कुरा हो। त्यसो समृद्धिको यात्रा अगाडि बढ्छ, अब नेपाली र नेपालले चाहिँ नि देख्न पाउँछ समृद्धिको लागि हामी अगाडि बढ्नुपर्छ। तर त्यसको लागि सबभन्दा महत्त्वपूर्ण कुरा, जसले भ्रष्टाचार गरेको छ, जसले अनाचार गरेको छ, जसले त्यसलाई छ्याएको छ, तिनीहरूलाई हेर्ने दृष्टिकोण के हुन्छ, फेरि तिनीहरूलाई संरक्षण दिनेपट्टि गयो भनेदेखि त अब देशमा हाम्रो समाज भ्रष्ट छ नि डाक्टर प्रकाश चन्द्र लोनी, तपाईँलाई थाहा छैन? कुनै पनि समाज हेर्नुहोस्, इमान्दार हुन्छ भ्रष्ट हुन्छ भन्ने कुरा, त्यहाँको राजनीति, त्यहाँको राजनीतिक संरचना, त्यहाँको ऐन कानुनपट्टिको जनताको, त्यहाँको शासक वर्गको मान्यता, सबै कुरा भर पर्ने कुरा हो। जन्मदाखेरि नै कुनै समाज भ्रष्ट भएर पनि हुँदैन, जस्तो एउटा बच्चा जन्मदाखेरि भ्रष्ट भएर पनि आउँदैन, इमान्दार भएर पनि आउँदैन, त्यस्तै हो समय। सुशासन छ, सुशासन होइन, तपाईँले राम्रोसँग हेर्नु भएको देख्नु भएको छ, यत्रो वर्ष भयो सुशासन छैन अहिलेसम्म यो देशमा, वास्तवमा कुशासनै छ अहिलेसम्म। तपाईँलाई म एउटा उदाहरण दिन्छु, यो अर्थमन्त्री महोदयले हाम्रो चाहिँ एउटा कुरा के भन्नुभएको छ भनेदेखि चाहिँ, नेपालमा चाहिँ एउटा अचम्म लागेछ मलाई, उहाँले धेरै आरोप लगाउनु भएको छ, र नेपालमा अहिले चाहिँ 239 आयोजनालाई स्रोत र साधनको व्यवस्था नगरी, 239 आयोजनालाई स्रोत र साधनको व्यवस्था नगरी 1,22,00,00,000 चाहिँ तपाईँको चाहिँ रकम चाहिँ ठेक्का दियो भनेर भनेको थियो। यो जतिको अराध कथा त केही पनि हुँदैन, यस्तो अराजकता गर्नेहरूलाई कारवाही गर्ने कि नगर्ने? उहाँले वास्तवमा भन्नुहुन्छ भने त मैले यो भ्रष्टाचार नियन्त्रण गर्नको लागि केपी ओली सरकारलाई त यो उहाँको अर्थमन्त्रीले दिएको जुन छ नि एउटा श्वेत पत्र जारी गर्नुभयो, तर धेरै विज्ञहरू र अर्थविदहरू र पूर्व अर्थमन्त्रीहरूले त आरोप लगाए नि।
गलत रूपमा तथ्याङ्क बङ्गाल आयो भनेर त भनिसके नि अर्थमन्त्रीको दैत पत्रमाथि त कटाक्ष भइरहेछ डाक्टरले नि तपाईँलाई थाहा छैन तपाईँ ऋषि धमलाको साथमा देशभरि हुनुहुन्छ आज तपाईँले बताउनै पर्छ म त्यही बताउने भनेर तपाईँको कुरा गरिरहेको छु धैर्य राख्नुहोस् यो कुरो के भनेदेखि अर्थमन्त्रीजीले जे देखिहाल्छ त्यो त्यसले उहाँले राख्नुभयो त्यसमा म मलाई कुनै आपत्ति छैन अर्थमन्त्री जे बोल्नुभयो ठिक बोल्नुभयो तपाईँको भनाइ अनुसार सोहित पात्र यथार्थ राखिदिएको छ तर उहाँले धेरैलाई धेरै आरोप लगाउनु भएको छ यथार्थ पनि हो त्यो तर मेरो यति मात्रै प्रश्न हो कि यो यथार्थलाई राखिसकेपछि त्यो बेइमानी गर्ने त्यो अराजकता गर्ने त्यो अनुशासनहीनता गर्ने को त भन्ने प्रश्न चाहियो नि त त्यो को त भन्नेमा चाहिँ यो दस बाह्र वर्ष शासनमा यो जुन उहाँले बेइमानी र अराजकताको कुरा गर्नुभएको छ त्यो दस बाह्र वर्ष शासन गर्ने को त भन्दाखेरि नेपाली काङ्ग्रेस एमाले माओवादी यिनीहरू नै हो यिनीहरूकै नेताहरू नै हो भने तिनीहरूलाई कारवाही हुने कि नहुने त अब त्यो हिम्मत छ र अर्थमन्त्री छ र तपाईँलाई थाहा छैन प्रधानमन्त्री केपी शर्मा ओली पनि पहिला प्रधानमन्त्री भइसक्नु भएको छ प्रचण्ड पनि दुईपल्ट प्रधानमन्त्री भइसक्नु भएको छ बुझेँ मैले अराजकता कसैले गरेको छ त्यसको बारे राष्ट्रले चाहिँ छानबिन गर्ने कि नगर्ने अर्थमन्त्रीले त यो अर्थमन्त्रीको डकुमेन्ट लिएर गएर अख्तियार दुरुपयोग त्यो सम्बन्धित मान्छेहरूलाई बोलाएर बयान लिनुपर्छ किनभने यहाँ आरोप लगाएको छ तर अख्तियारले त्यसो गर्न सक्छ डाक्टर प्रकाशमा लो नि अहिलेको अवस्थामा स्रोत नभइकन पैसा खर्च गर्ने भनिहाल्छ निर्णय नभइकन पैसा खर्च गर्ने भनिहाल्छ अनुशासन हिंसा गर्ने भनिहाल्छ देशको ऐन कानुन मानेन भनेर भनिरहेको छ अर्थमन्त्रीजीले यत्रो आरोप लगाएको छ भने कमसेकम अख्तियार दुरुपयोग निवारण अहिले सम्बन्धित तपाईँको चाहिँ इकाइहरूका हाकिमहरूलाई बोलाएर तिनीहरूले के कुरा हो ल बयान दियो भनेर बयान गराउने कि नगराउने ल भन्नुहोस् होइन तपाईँले भन्नुभयो बयान गर्नुपर्छ अख्तियारले छ नि अब छानबिन गर्नुपर्छ भने तपाईँको तर्क छ डाक्टर प्रकाशन लो नि तर मलाई धेरैले भनेका छन् यसपटक अर्थमन्त्रीले अब देशको ढुकुटी रीति हो भनेर भन्नुभएको छ त्यसले गर्दाखेरि अर्थतन्त्रमा तपाईँ बताउनु जनता जान्न चाहन्छु डाक्टर लो नि आज ढुकुटी रीति भन्ने कुरा रीतियालाई रीतिया भन्नुभयो त्यसरी आपत्तिको तर म तपाईँलाई एउटा कुरा भन्छु भएको बजेटमा एक खरब भन्दा बढी रकम बचत हुन्छ भनेर बजेटमा पेस गर्ने अनि महालेखा परीक्षकले चाहिँ 48 अरब चाहिँ बचत मात्रै होइन कि 48 अरब त ऋण भइसक्यो भन्ने मतलब नेगेटिभमा एक खरब हुन्छ भनेको ठाउँमा एक पैसा पनि बचत नहुने भनेपछि एक खरब बचत हुन्छ भनेर गएको वर्ष तपाईँको बजेट बन्ने त्यसो भए महाराजीले पेस गरे हो अहिले हेर्दाखेरि बचत त के कुरा हो नि झन् नोक्सान भइरहेको छ भनेपछि त्यस्तो हिसाब किताब गर्ने है किन भयो कसले गर्यो यस्तो अराजकता यो देशको जनताप्रतिको खेलवाड किन भयो भनेर सुन्ने कि नसुन्ने अब भन्नुहोस् न होइन हामी सोच्छौँ अर्थमन्त्रीलाई सोच्छौँ हामी युवराज खतिवडासँग बहस गर्छौँ जनता जान्न चाहन्छन् कार्यक्रममा हामी सुन्नुहोस् न सबै नेतासँग कुरा गर्छौँ डाक्टर रोनी नेपाली बहसमा मैले प्रत्येक दिन बहस गरेको छु तपाईँले सुन्नुहोस् बिहान 6 बजेदेखि 7 बजेसम्म हरेक विषय वस्तुमा मैले सुनिएको तपाईँ हिँडै भएर मैले यो कुरा भनिराखेको छु कि यो कुराको बारेमा यस्तो अराजकता भएको बारेमा तिमीहरूले किन अराजकता गर्यौ भनेर कसैले भन्ने कि नभन्ने अथवा अराजकता गर्ने जनतासित सेवा माग्ने कि नमाग्ने अर्थमन्त्रीले त वास्तवमा यथार्थलाई राखिदिएको छ त यथार्थलाई राखेर मात्रै पुग्दैन अब यो सुशासन गर्ने हो भनेदेखि उहाँले लगाएको आरोपहरूको बारे पनि छानबिन हुनु पर्यो थ्याङ्क यू सो मच हस्.